12 स्थानीय तह रहेको सुनसरीमा यतिबेला चुनावी सरगर्मी ह्वात्तै बढेको छ। दलका उम्मेदवारहरू मतदाताको घर दैलोमा पुगेका छन्। सुनसरीमा दुईवटा उपमहानगरपालिका, चारवटा नगरपालिका र छवटा गाउँपालिका छन्, जहाँ प्रमुख दलका उम्मेदवार सहित स्वतन्त्र उम्मेदवार चुनावी मैदानमा छन्। विशेष गरी संघीयता कार्यान्वयनको 5 वर्षको कार्यकालमा स्थानीय तहको विकास र विस्तारको सवालमा प्रभावकारी काम गर्न नसकेकोमा मतदाता असन्तुष्ट छन्। सुनसरीको इटहरीको भावनालाई बुझ्न सक्नेलाई मात्र मत दिने स्थानीय सुभाष थापाले बताए। 74 को चुनावमा चाहिँ मान्छेले चकभरमा को राम्रो नेता को नराम्रो नेता छान्ने पनि मौका पाएनन्। तर समग्रमा जो आए पनि जे आए पनि आउने हाम्रो इटहरीको वास्तविक कुरा के छ, राम्रा नराम्रा कुरालाई हेरेर यसलाई विकासको अग्रपथमा लानुपर्छ भन्ने नै हाम्रो त्यो मान्यता छ। विगतमा स्थानीय सरकारले अपेक्षाकृत काम नगरेको स्थानीयको गुनासो छ। जनताको अपेक्षा भन्दा नेताको चाहनामा काम भएकाले यसपटकको निर्वाचनमा जनमुखी उम्मेदवारलाई मतदान गर्ने स्थानीय श्याम ढुङ्गाना बताउँछन्। उनीहरूले कति कामहरू छोडेका छन् होइन, त्यसलाई चाहिँ अब अहिलेको जनप्रतिनिधिहरूले चाहिँ त्यसलाई पनि कम्प्लिट गर्ने र नयाँ ठाउँहरू हेरेर चेक गरेर त्यसलाई चाहिँ अब एउटा विकासका आधारहरू बनाएर सबैलाई खुसी राख्ने काम चाहिँ गर्नु पर्यो। दुईवटा उपमहानगर नगर र पालिका भएको सुनसरी सुगम जिल्ला हो। भौगोलिक सुगमतासँगै यहाँको भौतिक पूर्वाधार विकास हुनुपर्ने सुनसरीका मतदाताको चाहना छ। तर 5 वर्ष कार्यकालमा स्थानीय सरकारले जनभावना अनुसार काम नगरेकाले यसपटकको निर्वाचनमा जनमुखी उम्मेदवारलाई मतदान गर्ने उनीहरूले बताएका छन्। सुनसरी ब्युरोको रिपोर्ट।